गोद्राङ निर लगभग म गोद्राङ साइडमा छु, गोद्राङ साइडमा र यसरी निर्माण भइरहेको छ पुलचोक गोद्राङको। यो पछिल्लो अपडेट हो, म तपाईँलाई देखाइरहेको छु र यहाँनिर तपाईँले यो यसरी देख्न सक्नुहुन्छ। डोजर लागिरहेको छ, समाइरहेको छ बाटो र माटो यसरी फिलिङको काम हुँदैछ। यो छ लेनको बाटो हो यो सडक, भने छ लेनको निर्माण हुँदैछ। यसरी मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु, छ लेनको बाटो यसरी निर्माण भइरहेको छ, जुन दृश्य म अहिले तपाईँलाई यो देखाइरहेको छु। यसरी यो निर्माण भइरहेको छ र यहाँनिर माटो फिलिङ र समयाउने कामहरू भइरहेको छ। तपाईँले यहाँ सजिलै यसरी देख्न सक्नुहुनेछ, जुन दृश्य म आजको भिडियोमा तपाईँलाई देखाइरहेको छु। यसरी छ माटो फिलिङ गर्ने र समयाउने कामहरू भइरहेको छ, जुन दृश्य म तपाईँलाई यो देखाइरहेको छु यति बेला। सुरको लेयर हो क्या, ए भनेको होइन, त्यसपछि हाम्रो के कस्तो छ यहाँको चाहिँ सोइल कन्डिसन कस्तो हुन्छ होइन, त्यो हेरेर चाहिँ हामीले एउटा सबग्रेड भनेर चाहिँ सबभन्दा बेस्टको हो क्या, त्यो प्रिपेयर गर्छौँ। त्यो प्रिपेयर गरिसकेपछि अब यहाँभन्दा माथि चाहिँ हाम्रो के छ भन्दाखेरि सब बेस हुन्छ, त्यसपछि बेस हुन्छ र सर्फेस हुन्छ होइन, सर्फेस चाहिँ हाम्रो डिबिएम छ, त्यसपछि चाहिँ हाम्रो अस्फाल्ट हुन्छ। भनेको चाहिँ हाम्रो जम्मा चार लेयर छ, अहिले चाहिँ हाम्रो यो सुरको लेयर भनेको सबग्रेड प्रिपेरेसन हुँदैछ। अब भनेपछि यो काम चाहिँ एकदम द्रुत गतिमा भइरहेको छ नि अहिले होइन त। ल दर्शकवृन्द, यो छ लेनको बाटो बन्दैछ र यति फराकिलो बन्दैछ, म जुन दृश्य आज देखाइरहेको छु यो छ लेनको बाटो हो र बाटोको विस्तार भने लगभग गतिमा छ र यहाँनिर माटोको फिलिङ गर्ने काम भइरहेको छ, जुन फिलिङ यहाँ तपाईँले भइरहेको देख्न सक्नुहुन्छ र जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। यसरी गोद्राङ पुल्चोक गोद्राङको यो बाटोको निर्माणको अवस्था म तपाईँलाई देखाइरहेको छु र यो पछिल्लो अपडेट हो, जुन यसरी निर्माणहरू भइरहेको छ पछिल्लो अपडेट म तपाईँलाई जानकारी गराउँदा यसरी यो बाटोको निर्माण यसरी भइरहेको छ।
जुन तीव्र गतिमा छ माटो फिलिङको कामहरु धमाधम भइरहेको हामी देख्न सक्छौ र यो दृश्य म आज तपाईलाई देखाइरहेको छु जसरी यो गोद्राङ र पुलचोक सडक खण्ड अर्थात महेन्द्र हाइवे पूर्व पश्चिम हाइवे को यो पछिल्लो अवस्थामा तपाईलाई देखाइरहेको छु र यसरी निर्माण भइरहेको छ जुन दृश्य